नमस्कार, स्वागत छ यहाँलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाइ 1 मा पर्ने सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणाको बारेमा चर्चा गर्छौं र साथसाथै पाठ 1 मा रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको बारेमा विस्तृत रूपमा अध्ययन गर्नेछौं। र अब सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणाको थोरै चर्चा गर्दाखेरि सामाजिक अध्ययन भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ समाजसँग सामाजिक भन्ने बित्तिकै समाजसँग सम्बन्धित कुरा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो सामाजिक जुन छ यसलाई चाहिँ हामीले कसरी बुझ्छौं भन्दाखेरि समाजसँग सम्बन्धित कुरा भनेर बुझ्छौं। त्यस्तै अब अध्ययन भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौं भन्दाखेरि समाज र मानिससँग सम्बन्धित विभिन्न पक्षहरूको खोजी। समाज र मानिससँग सम्बन्धित पक्षहरूको खोजी। यति कुरा हामीले यसमा बुझ्नुपर्छ। अब जीवनोपयोगी शिक्षाको बारेमा चर्चा गर्दाखेरि जीवनोपयोगी शिक्षा भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि जुन चाहिँ शिक्षा हाम्रो जीवनमा एकदमै उपयोग हुन्छ, अर्थात् हाम्रो जीवनलाई सरल, सहज र सफल बनाउनको लागि विभिन्न सिपहरूको आवश्यक पर्छ। हो, त्यो सिपहरूलाई हामी जीवनोपयोगी सिप भनेर भन्छौँ। त्यही जीवनोपयोगी सिप सिकाउने जुन शिक्षा छ त्यसलाई हामी जीवनोपयोगी शिक्षा भनेर भन्छौँ। अर्थात् अब सामान्य भाषामा बुझ्दाखेरि जीवन उपयोगी भन्नुको मतलब जीवनमा काम लाग्ने खालको चाहिँ शिक्षालाई हामी के भन्छौँ? जीवनोपयोगी शिक्षा भनेर भन्छौँ। यति कुरा चाहिँ हामीले यसमा सरसर्ती रूपमा मोटामोटी रूपमा बुझ्नुपर्छ है। यो चाहिँ यो पाठको जिस्ट हो है, जिस्ट एकदम कोर कुरा चाहिँ यति नै हो। अब यसमै रहेको पाठ 1 हामी अब अध्ययन गर्न जाँदैछौँ। पाठ 1 मा के रहेको छ भन्दाखेरि सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको बारेमा चाहिँ दिएको छ र तपाईहरुको पाठमा चाहिँ एउटा संवाद दिएको छ। संवाद कस्तो खालको संवाद छ भन्दाखेरि एउटा अन्तर्वार्ता छ। अन्तर्वार्ता कस्तो खालको भन्दाखेरि एउटा टेलिभिजनमा चाहिँ दिएको अन्तर्वार्ता छ र त्यो अन्तर्वार्तामा चाहिँ एकजना पत्रकार र एकजना सामाजिक अध्ययनको विज्ञको बारेमा चाहिँ त्यहाँ अन्तर्वार्ता दिएको छ र त्यसमा चाहिँ सामाजिक अध्ययनको महत्त्व, सामाजिक अध्ययन भनेको के हो, त्यसैगरी जीवनोपयोगी शिक्षा भनेको के हो र त्यसको महत्त्व किन छ भन्ने बारेमा चाहिँ एउटा अन्तर्वार्ता, एउटा टेलिभिजनमा आउने अन्तर्वार्ता दिएको छ है त। र अब त्यसकै सार संक्षेप चाहिँ मैले यो भिडियोमा लिएर आएको छु र प्रत्येक पाठको चाहिँ म यसैगरी सारहरू लिएर आउनेछु। र पाठ 1 मा रहेको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको सारांश, पाठ 1 को सार के हो त भन्ने कुरा अब हामी अध्ययन गर्न गइरहेका छौँ है त। ल, अब सामाजिक अध्ययन सुरुमा त हामीले बुझ्नु पर्यो सामाजिक अध्ययन भनेको के हो। मैले भर्खर पनि चर्चा गरेँ, सामाजिक अध्ययन भन्नुको मतलब समाजसँग सम्बन्धित अध्ययन। मान्छे समाजमा बस्छ, तपाईँ हामी पनि समाजमा छौँ, एउटा सानो समाज अथवा ठुलै समाज हो, त्यस्तो खालको समाजमा छौँ। हो, यही समाजसँग सम्बन्धित अध्ययनलाई हामी सामाजिक अध्ययन भनेर भन्छौँ। र अर्को कुरा यसमा बुझ्नै पर्ने, जान्नै पर्ने कुरा भनेको समाज र मानिससँग सम्बन्धित विभिन्न पक्षहरूको खोजी तथा अध्ययनलाई पनि हामी के भन्ने रहेछौँ? सामाजिक अध्ययन भन्ने रहेछौँ। एक त समाजसँग जोडिएको र अर्को भनेको समाज र मानिससँग सम्बन्धित पक्षहरूको खोज। अब त्यसमा विभिन्न पक्षहरू आउन सक्छ, भौतिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, वातावरण हो, यस्ता खालका पक्षहरू आउन सक्छ है। यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को कुरा के गर्छ भन्दाखेरि सामाजिक अध्ययनले के गर्छ भन्दाखेरि मानिससँग सम्बन्धित भौतिक, सामाजिक, सांस्कृतिक, राजनीतिक तथा वातावरणसँगको अध्ययन गर्छ भनेर हामीले भन्न सक्छौँ है त। त्यस्तै गरी आर्थिक यो पक्षहरूको पनि यसले अध्ययन गर्छ। अब अर्को कुरा हामीले यसमा यो पाठमा जान्नै पर्ने सारको रूपमा के छ भन्दाखेरि सामाजिक अध्ययन चाहिँ सामाजिक विज्ञानहरूको एकीकृत अध्ययन हो भनेर हामीले भन्न सक्छौँ। सामाजिक अध्ययनलाई सामाजिक विज्ञानहरूको, अब समाजसँग
सम्बन्धित जुन कुराहरू छ भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, वातावरण सम्बन्धी हो, यो कुराहरूको विज्ञानको एकीकृत अध्ययन पनि हामीले भन्न सक्छौँ है त। यो सबै कुराहरू जुन समाजमा भएका कुराहरू छन् भौतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक हो, यिनीहरूको एकीकृत अध्ययन भनेर हामीले यसलाई भन्न सक्छौँ। ल यति कुरा हामीले यसमा बुझ्नु पर्यो। अब अर्को कुरा के कुरा बुझ्नुपर्छ भन्दाखेरि सामाजिक अध्ययनले विद्यालय कार्यक्रम अन्तर्गत के कुराहरू समेटेको छ भन्दाखेरि विशेष गरेर सामाजिक अध्ययनले विद्यालय कार्यक्रममा के कुराहरू राखेको छ भन्दा भूगोल, किनभने हामीले सामाजिकमा भूगोल पढ्छौँ, इतिहास पढ्छौँ, अर्थशास्त्र पढ्छौँ, त्यसै गरी समाजशास्त्र, समाज कस्तो छ त्यो पढ्छौँ, मानवशास्त्र पढ्छौँ, राजनीतिशास्त्र पढ्छौँ, मनोविज्ञान पढ्छौँ, धर्म, संस्कृति, कला आदि हो। यस्तो खालको कुराहरू चाहिँ सामाजिक अध्ययनभित्र छ है, विद्यालय कार्यक्रमभित्र। र अब सामाजिक अध्ययनले अर्को के गर्छ भन्दाखेरि सामाजिक अध्ययनले गर्ने काम भनेको विशेषतः देशको मौलिक परम्परा, संस्कृति तथा राष्ट्रिय सम्पदाको संरक्षण गर्ने काम गर्छ। यो चाहिँ यसको महत्त्व हो। त्यस्तै सभ्य समाजको निर्माणको गुण मानिसमा विकास गर्ने पनि काम गर्छ। यो मुख्य काम भनेको सामाजिक अध्ययनबाट के हुन्छ भन्दा देशको मौलिक परम्परा, संस्कृति तथा राष्ट्रिय सम्पदाको संरक्षण हुन्छ। त्यस्तै दोस्रोमा भनेको सभ्य समाजको निर्माणको गुण मानिसमा विकास गर्ने हुन्छ। ल यति कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब जीवनोपयोगी सिपको बारेमा चर्चा गरौँ। हामीले सामाजिक अध्ययनको बारेमा केही चर्चा गऱ्यौँ। अब जीवनोपयोगी सिप भनेको के हो र त्यसको महत्त्व किन छ भन्ने कुरा हामी चर्चा गर्दैछौँ। अब जीवनोपयोगी सिपको बारेमा हामी चर्चा गरौँ। जीवनोपयोगी सिप भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि मान्छेको जीवनलाई अर्थात् जुन हाम्रो जीवन छ त्यो जीवनलाई चाहिँ एकदम सरल, सहज र सफल बनाउने अथवा सफल बनाउनको लागि आवश्यक सिपहरूलाई जीवनोपयोगी सिप भनेर भन्छौँ हामी। हो, त्यो सिप यस्तो खालको सिपहरूको जुन ज्ञान गराउने शिक्षा छ त्यसलाई हामी जीवनोपयोगी शिक्षा भनेर भन्छौँ है त। हाम्रो मुख्य पढ्ने इन्टेन्सन अथवा मुख्य हामीले जान्नै पर्ने कुरा भनेको जीवनोपयोगी शिक्षा हो। र जीवनोपयोगी शिक्षा भन्नुको मतलब के रहेछ भन्दाखेरि जीवन उपयोगी सिपलाई सिकाउने अर्थात् त्यसको बारेमा ज्ञान गराउने जुन शिक्षा छ त्यसलाई हामी जीवनोपयोगी शिक्षा भनेर भन्ने रहेछौँ। मान्छेको जीवनलाई एकदमै आनन्दित बनाउने, सरल, सहज र व्यवस्थित बनाउने जुन सिप छ त्यसलाई हामी जीवनोपयोगी सिप भन्छौँ। अर्थात् अब जीवनोपयोगी भन्ने बित्तिकै शब्दबाटै प्रष्ट छ जीवनमा काम लाग्ने, जीवनमा एकदमै राम्रो प्रयोग हुने अथवा जीवनलाई सहज बनाउने त्यस्तो खालको सिपलाई हामी जीवनोपयोगी सिप भन्ने रहेछौँ। र त्यही सिपलाई सिकाउने, त्यसको बारेमा बोध गराउने, त्यसको बारेमा ज्ञान दिने खालको शिक्षालाई जीवनोपयोगी शिक्षा भनेर भन्ने रहेछौँ है त। ल यति कुरा हामीले यसमा अध्ययन गर्नुपर्छ, यसमा बुझ्नुपर्छ। अब जीवनोपयोगी सिपबाट चाहिँ के कुराहरूमा फाइदा पुग्छ भन्दाखेरि यसले चाहिँ के कुराहरू गर्छ भन्दा यसले सहकार्य, संवेग व्यवस्थापन, तनाव व्यवस्थापन, निर्णय निर्माण, सहानुभूति, समस्या समाधान, सहयोग, सृजनात्मक कार्य, आत्मबोध, यो कुरामा चाहिँ यसले सहयोग गर्छ। जीवनोपयोगी सिप र जीवनोपयोगी शिक्षाले चाहिँ के कुरामा मद्दत गर्छ भन्दाखेरि सहकार्य, सबैसँग मिलेर काम गर्न सक्ने एउटा चाहिँ वातावरण बनाउँछ। त्यस्तै अर्को भनेको संवेग व्यवस्थापन, आफूसँग भएको रिस, राग, त्यसै गरी खुसी, उमङ्ग सबैलाई व्यवस्थापन गर्न सिकाउँछ। त्यस्तै तनाव व्यवस्थापन, आफूमा जीवनमा धेरै खालका तनावहरू, समस्याहरू आइपर्छन् हो त्यसलाई व्यवस्थापन गर्ने काम गर्छ। त्यस्तै अर्को भनेको निर्णय निर्माण, कुनै पनि एउटा डिसिजन लिनु पर्यो, यो गर्दा ठिक हुन्छ वा हुँदैन हो त्यस्तो खालको चाहिँ निर्णय लिनु पर्यो भने त्यो निर्णय निर्माण गर्न पनि यसले सहयोग गर्छ। त्यस्तै अर्को भनेको सहानुभूति र मान्छेलाई सहानुभूतिको आवश्यक परेको बेलामा त्यो सहानुभूति प्रकट गर्ने त्यो सिप पनि यही अन्तर्गत पर्दछ। र अर्को भनेको समस्या समाधान, कुनै समस्या जीवनमा आइहाल्यो अथवा जीवनमा त हर क्षण समस्या आइरहेको हुन्छ हो त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा पनि यही जीवनोपयोगी सिप अथवा शिक्षामा पाइन्छ। त्यस्तै कसैप्रति सहयोग गर्ने भावना अथवा सहयोग र सृजनात्मक कार्य, त्यस्तै गरी आत्मबोध,
हो। यो सबै कुराहरू जीवनोपयोगी सिप र शिक्षा अन्तर्गत पर्दछ र त्यसैले यसको महत्त्व छ भनेर हामीले भन्न सक्छौँ। अब अर्को कुरा के हुन्छ भन्दाखेरि के हामीले जान्नै पर्ने कुरा के छ भन्दाखेरि सामाजिक अध्ययन सिकाइ क्रियाकलाप तथा परियोजनाले के काम गर्छ भन्दाखेरि विशेष गरेर समूहमा काम गर्ने एउटा क्षमता जुन छ त्यसलाई विकास गर्छ। समूहमा मिलेर काम गर्ने कुरालाई चाहिँ एकदमै बढी यसले ध्यान पुर्याउँछ। त्यस्तै अर्को भनेको एकअर्काको कुरा सुन्ने बानी बसाल्छ, एकअर्काको कुराहरू सुन्ने बानी बसाल्छ। त्यस्तै अर्को भनेको सहयोग गर्ने, कसैलाई मद्दत चाहिएको बेलामा सहयोग गर्ने। त्यस्तै अर्को भनेको नेतृत्व गर्ने, कुनै चिजको नेतृत्व गरेर अगाडि बढ्ने। त्यस्तै अर्को के गर्छ भन्दाखेरि समस्याको समाधान गर्न उचित निर्णय लिन सिकाउने अथवा सिक्ने। त्यो काम पनि सामाजिक अध्ययन सिकाइ क्रियाकलाप तथा परियोजनाभित्र पर्दछ। हामीले यो सामाजिक अध्ययन किन अध्ययन गर्दैछौँ, सामाजिक अध्ययन पढ्नुपर्ने फाइदा के हो अथवा यसको मुख्य उद्देश्य के हो भन्दाखेरि यही कुराहरू गर्नको लागि। र अर्को भनेको सृजनात्मक कार्य हो। यो कुराहरू गर्नको लागि सामाजिक अध्ययनको चाहिँ हामीले अध्ययन गर्नुपर्ने छ, यो सिक्नुपर्ने छ। सामाजिक अध्ययनभित्र हामीले के कुराहरू सिक्नुपर्ने छ भन्दाखेरि एउटा समूहमा काम गर्न सक्ने त्यो बन्नको लागि, त्यस्तै दोस्रो भनेको एकअर्काको कुरा सुन्नको लागि, र त्यसै गरी अर्को भनेको सहयोग गर्ने, मान्छेलाई सहयोग गर्ने, नेतृत्वको विकास गर्ने अथवा नेतृत्व गर्न सक्ने त्यो क्षमता बढाउने, र अर्को भनेको समस्याको समाधान गर्न उचित निर्णय लिन सक्ने, र अर्को भनेको सृजनात्मक कार्यहरू र रचनात्मक कार्यहरू गर्नलाई चाहिँ यो सामाजिक अध्ययन सिकाइ क्रियाकलाप तथा परियोजना आवश्यक पर्छ भनेर हामीले भन्न सक्छौँ। अब यो जीवनोपयोगी सिपहरूको विकास गर्नको लागि यो सृजनात्मक कार्यले एकदमै ठुलो सहयोग गर्छ। कसरी भन्दाखेरि सामाजिक अध्ययन एवं जीवनोपयोगी शिक्षा एक आपसमा अन्तर्सम्बन्धित रहेको हुनाले चाहिँ यसले चाहिँ जीवनोपयोगी सिपहरूको विकास गर्न सहयोग पुर्याउँछ भनेर हामीले लेख्न सक्छौँ है त। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ। यो जुन सृजनात्मक कार्यहरू छ हो, यसले के गर्छ भन्दाखेरि जीवनोपयोगी सिपहरूको चाहिँ विकास गर्छ। कसरी भन्दाखेरि किनभने सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा चाहिँ एक आपसमा एकदमै सम्बन्धित छन्, अन्तर्सम्बन्धित छन् भनेर हामीले भन्न सक्छौँ है त। ल अब यो सँगसँगै यो पाठको मूल भाग, यो पाठको चाहिँ सारांश चाहिँ हामीले